नमस्कार, स्वागत छ तपाईलाई नेपाली स्मार्ट आलोक्सिया युट्युब च्यानलमा। म उपस्थित भइसकेको छु आज फेरि अर्को एउटा श्रृङ्खला लिएर। विश्वको इतिहास सम्बन्धी यहाँभन्दा अगाडि तपाईँलाई मैले दुईवटा श्रृङ्खला एउटा श्रृङ्खला प्रस्तुत गरिसकेको छु, आज दोस्रो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म नन्दप्रसाद भट्टराई तपाईँलाई यो च्यानलमा स्वागत गर्दछु। र यतिखेर नेपाल स्मार्ट लोकसेवा इन्स्टिच्युटले अनलाइन क्लास र नोट सम्पूर्ण पेपरको नोट तयार पारेर वितरणको कार्य जारी रहेको छ। शाखा अधिकृत सुब्बा अथवा नायब सुब्बा र खरिदारको सबै पेपरको तयारी अनलाइन क्लासमा र कम्प्लिट पेपरको नोट पर्सनल मेलमा हामीले फरवार्ड गरिरहेका छौँ। नेपालमै पहिलोपटक सबै पेपरको तयारी, त्यो पनि अनलाइनमै घरमै बसेर मजाले तयारी गर्न सक्नुहुनेछ। तपाईँलाई मात्र रु 2500 अधिकृतका सबै पेपर, समसामयिक अपडेट र मोडल क्वेसन सेट हामीले उपलब्ध गराइरहेका छौँ। सबै पेपरको पिडिएफ नोट पनि उपलब्ध गराइरहेका छौँ। घरमै बसेर न किताब किन्नुपर्ने झन्झट, न इन्स्टिच्युट जानुपर्ने झन्झट, तपाईँ घरै बसेर अध्ययन गर्न सक्नुहुनेछ। विशेष गरी जुन चाहिँ इन्स्टिच्युटभन्दा टाढा रहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि विशेष फोकस गरिरहेका छौँ। र सेवामा प्रवेश गरिसक्नुभएका साथीहरू जो क्लास लिन जान भ्याउनु हुँदैन, उहाँहरूलाई हामी विशेष टार्गेट गरेर सहयोग गर्ने जमर्कोमा जुटिरहेका छौँ। हाम्रो डिस्क्रिप्सनमा नम्बर हेर्न सक्नुहुनेछ, अन्य जानकारी हेर्न सक्नुहुनेछ। सुरु गरौँ विश्वको इतिहासको यो भाग दुईको श्रृङ्खलामा। तपाईँलाई स्वागत गर्दै विश्वको इतिहास सम्बन्धी म्याग्ना काटा र औद्योगिक क्रान्तिको मैले यहाँभन्दा अघिल्लो श्रृङ्खलामा जानकारी गराइसकेको छु, त्यो पनि हेर्न सक्नुहुनेछ। आज मैले फ्रान्सको राज्य क्रान्ति र अमेरिकी स्वतन्त्र सङ्ग्रामको बारेमा जानकारी गराउनेछु। अब फ्रान्सको राज्य क्रान्ति, फ्रान्सको राज्य क्रान्ति फ्रान्सको निरङ्कुश शासन विरुद्ध जनताले गरेको क्रान्तिलाई फ्रान्सको राज्य क्रान्ति भनिन्छ। फ्रान्समा जुन चाहिँ निरङ्कुश शासन रहेको थियो, त्यसमा जनताले त्यसको विरुद्धमा गरेको जुन क्रान्ति थियो, स्वतन्त्रका लागि गरिएको जुन क्रान्ति थियो, त्यो नै के हो त फ्रान्सको राज्य क्रान्ति हो। यसको सुरुवात सन् 1789 1789 भनेर सम्झिन सक्नुहुनेछ फ्रान्सको राज्य क्रान्ति। यो फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा लुई 16 हुनुहुन्थ्यो। लुई 16 फ्रान्सको राजा हुनुहुन्थ्यो यो फ्रान्सको राज्य क्रान्ति हुँदा। अब म नै राज्य हुँ, त्यतिखेर लुई शासकहरूले आफूलाई नै राज्यको रूपमा, अब स्टेट नै मै हो भनेर भन्ने गरेको पाइन्थ्यो। लुई 14 त म नै राज्य हुँ, राज्य नै मै हो भन्ने खालको जुन अभिव्यक्ति दिनुभएको थियो लुई 14। त्यसपछि यसमा यो फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ। विशेष गरी जिन ज्याक रुसो, मन्टेस्क्यू, भोल्टियर जस्ता विद्वानहरूले यो फ्रान्सको राज्य क्रान्तिलाई सहयोग गरेका थिए, त्यस कारणले यसलाई बौद्धिक क्रान्तिको रूपमा पनि चिनिन्छ। बौद्धिक क्रान्तिको रूपमा रहेको क्रान्ति हो फ्रान्सको राज्य क्रान्ति। अब बौद्धिक क्रान्तिका नामले चिनिने यो क्रान्तिमा विभिन्न भनाइहरू रहेका छन्, जस्तो भ्रष्टाचारलाई नष्ट गरिदेऊ, जुन भ्रष्टाचार छन् तिनीहरूलाई नष्ट गरिदेऊ भन्ने भनाइ भोल्टियरले भनेका थिए। उहाँ पनि फ्रान्सको राज्य क्रान्तिको एक विद्वानको रूपमा लिनुभएको छ। यो क्रान्ति पश्चात नेपोलियन बोनापार्टको उदय भएको थियो। नेपोलियन बोनापार्ट फ्रान्समा उहाँको उदय भइसकेको थियो यो क्रान्ति पश्चात। अब जिन ज्याक रुसोले के भन्नुभएको थियो भने मानिस स्वतन्त्र जन्मिन्छ, तर जन्मिसकेपछि ऊ चारैतिरबाट साङ्लोले बाँधिन्छ। मानिस जन्मिनुलाई स्वतन्त्र हुन्छ, तर जन्मिसकेपछि ऊ समाजदेखि लिएर हरेक कुराले साङ्लोमा बाँधिने कुरा जिन ज्याक रुसोले गर्नुभएको थियो। अब यसमा जिन ज्याक रुसोको पनि यो क्रान्तिका लागि ठुलो योगदान रहेको छ। एउटा बौद्धिक व्यक्तिको रूपमा जिन ज्याक रुसो रहनुभएको थियो। द स्पिरिट अफ ल, अर्को यो फ्रान्सको राज्य क्रान्तिलाई हेल्प गर्ने पुस्तक द स्पिरिट अफ ल चाहिँ मन्टेस्क्यूले लेख्नुभएको थियो। सन् 1748 लेखिएको पुस्तकको नाम थियो द स्पिरिट अफ ल, मन्टेस्क्यूद्वारा लेखिएको यो पुस्तक। फ्रान्सको संसद, त्यतिखेर फ्रान्सको संसदलाई स्टेट जर्नल भनिन्थ्यो। लामो समयदेखि फ्रान्सको संसद बसेको थिएन, लुईहरूको शासन रहेको थियो, राजाहरूको शासन, निरङ्कुश शासन रहेको थियो। यस फ्रान्सको राज्य क्रान्तिको नारा चाहिँ समानता, स्वतन्त्रता र भातृत्व भन्ने नारा रहेको थियो। समानता, स्वतन्त्रता र भातृत्व भन्ने फ्रान्सको राज्य क्रान्तिको नारा हो। त्यतिखेर त्यो फ्रान्समा क्याथोलिक धर्म चलेको थियो, राजधर्मको रूपमा क्याथोलिक रहेको थियो भने प्रोटेस्टेन्ट धर्मलाई चाहिँ अपराधको रूपमा लिइन्थ्यो। क्याथोलिक धर्म चाहिँ राजधर्मको रूपमा रहेको थियो। फ्रान्सको राज्य क्रान्ति
सम्बन्धी अन्य विस्तृत जानकारी हाम्रा नोटहरुमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै अन्य अनलाइन क्लासमा पनि हामीले यसको थप जानकारी राखेका छौँ, राख्नेछौँ। अब अनलाइन क्लासहरुमा पनि यसको थप डिटेल चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। अब जाउँ म अमेरिकी स्वतन्त्र सङ्ग्रामतर्फ। म अर्को यही विश्वको इतिहास सम्बन्धी अमेरिकी स्वतन्त्र सङ्ग्रामतिर लागेँ। बेलायतको उपनिवेशबाट अमेरिकाले स्वतन्त्रता प्राप्त गर्नको लागि गरेको प्रयास क्रान्तिलाई अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनिन्छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम जुन चाहिँ बेलायत र अमेरिका बीच स्वतन्त्रताको लडाइँ भएको एउटा सङ्ग्रामको रूपमा हामी अमेरिकी स्वतन्त्र सङ्ग्रामलाई लिन्छौँ। यो सन् 19 अप्रिल 1775 यसको सुरुवात भएको, 1775 यो अमेरिकी स्वतन्त्र सङ्ग्रामको सुरुवात भएको। अब यो यसको अन्त्य चाहिँ लामो समयसम्म अमेरिकी स्वतन्त्र सङ्ग्राम चलेको थियो। सन् 1775 सन् 1783 यसको अवधि रहेको थियो अमेरिकी स्वतन्त्र सङ्ग्राम, जस चाहिँ बेलायतबाट उपनिवेश, त्यतिखेर बेलायतको उपनिवेशमा अमेरिका रहेको थियो। बेलायतको उपनिवेशबाट मुक्ति पाउनका लागि गरिएको प्रयास 75 देखि 83 जसलाई हामी अमेरिकी स्वतन्त्र सङ्ग्रामका नामले चिन्छौँ। यसको नेतृत्व गर्दा जर्ज वासिङटन। यो आन्दोलन अथवा यो स्वतन्त्र सङ्ग्रामको नेतृत्व जर्ज वासिङटनले गर्नुभएको थियो। अब अमेरिकी स्वतन्त्र सङ्ग्रामको यो गराउनको लागि यो अमेरिकी स्वतन्त्र सङ्ग्रामलाई सहयोग गर्ने पुस्तकको नाम कमन सेन्स, जुन चाहिँ थोमस पेनद्वारा लिखित कमन सेन्स अमेरिकी स्वतन्त्र सङ्ग्राम को लागि सहयोगी पुस्तकको रूपमा रहेको छ, थोमस पेन कमन सेन्स को रूपमा। अब यसको अन्त्य गर्ने सन्धि जुन चाहिँ सन् 1783 अमेरिकी स्वतन्त्र सङ्ग्रामको अन्त्य भएको थियो, अर्थात् अमेरिकाले बेलायतलाई बेलायतबाट स्वतन्त्रता प्राप्त गरेको थियो, त्यो स्वतन्त्रता प्राप्त गर्नको लागि भर्सायलको सन्धि गरिएको थियो, जुन चाहिँ सन् 1783 भर्सायलको सन्धि भएको थियो। अमेरिकीको स्वतन्त्रता सङ्ग्रामको नारा मृत्यु देऊ वा स्वतन्त्रता, कि मृत्यु देऊ कि स्वतन्त्रता देऊ भन्ने अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा रहेको थियो, जसले जर्ज वासिङटनले यसको नेतृत्व गर्नुभएको थियो। अब अमेरिकी स्वतन्त्र सङ्ग्रामको घोषणा पत्र तयार पार्ने व्यक्ति, यो पनि निकै महत्त्वपूर्ण प्रश्नको रूपमा हो। अमेरिकाको स्वतन्त्र सङ्ग्रामको घोषणा पत्र कसरी तयार पार्नुभएको भन्ने प्रश्न पनि धेरै पटक सोधेको छ, हामीले यहाँ धेरै पटक सोधेका प्रश्नहरूलाई नै लिएर उपस्थित भएका छौँ। घोषणा पत्र तयार पार्ने व्यक्ति थोमस जेफरसन हुन्। अब यो बोस्टन टी पार्टी, बोस्टन टी पार्टी सन् 1773 भएको थियो। बोस्टन टी पार्टीको बारेमा म तपाईँलाई थोरै बताउन गएको छु। बोस्टन टी पार्टी भनेको भारतबाट 3 जहाजमा 340 प्याकेटमा अमेरिकातिर चिया लैजाँदै थियो, अथवा जहाजमा राखेर पानी जहाजमा अमेरिकातिर चिया लगिँदै थियो भारतबाट। त्यो 340 चियाको पाकेटलाई अमेरिकीहरूले निकालेर फ्यालिदिएको जुन घटना छ त्यसलाई हामी बोस्टन टी पार्टी भन्छौँ। सन् 1773 भएको यो घटना बोस्टन टी पार्टी। अब अमेरिकी स्वतन्त्र सङ्ग्राम विश्वमा निकै चर्चित छ। अमेरिकी स्वतन्त्र सङ्ग्राम विश्वमा किन चर्चित छ भन्दा उपनिवेशबाट मुक्ति पाएको विश्वको पहिलो देश अमेरिका हो, त्यसकारणले अमेरिकी स्वतन्त्र सङ्ग्राम विश्वको उपनिवेशबाट मुक्त हुने पहिलो देश, र यो अमेरिकी स्वतन्त्र सङ्ग्रामले मुक्ति गराएको कारणले गर्दा यस पछाडि विश्वमा स्वतन्त्रताको लहरहरू व्यापक रूपमा चलेको देखिन्छ। त्यसकारणले यो अमेरिकी स्वतन्त्र सङ्ग्राम विश्वमै उपनिवेशबाट पाएको मुक्ति पाएको पहिलो घटना हो, त्यसकारणले निकै चर्चित रहेको छ। अब यसको अमेरिकी स्वतन्त्र सङ्ग्रामको नेतृत्व गर्ने व्यक्ति जर्ज वासिङटन, जस जुन चाहिँ अमेरिकी स्वतन्त्र अमेरिकाको प्रथम राष्ट्रपति हुनुहुन्थ्यो। स्वतन्त्र अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङटन हुन्। उहाँले नै यो स्वतन्त्र सङ्ग्रामको नेतृत्व गर्नुभएको थियो, र वासिङटन डिसी हामीले सुनेका पनि छौँ अमेरिकाका प्रथम राष्ट्रपतिको नामबाट यसको नामाङ्कन पनि गरिएको थियो। अमेरिकी स्वतन्त्र सङ्ग्रामको जानकारी मैले गराएँ, अमेरिकी स्वतन्त्र सङ्ग्राम र आज तपाईँलाई मैले फ्रान्सको राज्य क्रान्तिको बारेमा जानकारी गराएँ। विश्वको प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धको बारेमा म अर्को श्रृङ्खलामा जानकारी गराउनेछु। भारतीय स्वतन्त्र सङ्ग्रामको बारेमा पनि म तपाईँलाई जानकारी गराउनेछु।
लगायतका हाम्रो विश्वको इतिहासका लगभग धेरै पाटाहरू तपाईँहरूलाई हामीले जानकारी गराउँदैछौँ गराउनेछौँ र दिनहुँ जसो हाम्रो 7 बजे तपाईँहरूलाई हामीले यस्ता भिडियोहरू लिएर आइरहेका छौँ र आजको यस भिडियोबाट भने म अधिकृत नन्द प्रसाद भट्टराई बिदा चाहन्छु धन्यवाद।